दोस्त भी त्यहाँनिर छ। दोस्त अनि त खोल देऊ न त। म पनि के कम छैन कस्तो राम्रो राम्रो हिँडेको केटीहरू। वेलकम ब्याक टु न्यू ब्लग्स। आजको ब्लगमा स्वागत छ तपाईँलाई। अहिले चाहिँ बान्दाना हेरेको होइन, जस्तै इटरीको बान होइन भाइ, होइन भाइले टुट हानाइदिन्छ नि त। यो छैन भए टुट हान्नु पर्ने हुन्छ यतिकै ब्याक क्यामराबाट, होइन ब्याक क्यामराबाट चाहिँ मलाई भ्लगै हान्न कस्तो कस्तो बोरिङ त के भन्नु होइन, एकदम खतरा लाग्छ होइन। किनभने मैले साइड साइडमा केटीहरू त भाइ होइन, साइड साइडमा केटीहरू त्यही बसिदिन्छ, अब अलिकति मजा आउँछ नि त जिस्काउनको लागि होइन। पछि उडाइरहेको छु होइन, पछि केटीहरूलाई चिन्दिनँ पनि होइन, तर उसले चाहिँ चिन्छ केटीहरूलाई, उसले जिस्काउँछ अनि मजा लिन्छु। भाइले जिस्काउँछ होइन, म मजा लिन्छु। सर हाम्रो पछाडि केटीहरू एकदम बबल बुक चक चक चिनिरहेका छन् होइन, त्यो देखिन्छ देखिन्छ होइन। यहाँ पारा सर देखाउनु पर्छ नि त होइन भाइ, देखाउनु पनि भनिदिन्छ अहिले भाइ। यहाँ ब्लगमा हेर, यहाँ ब्लगमा हेर, यहाँ ब्लगमा भाइ हाई गर्दै छु, हाई गर्दैन भाइ, म राख्दै गर्छु। अम्म यही बाटो होइन, यही बाटो। म पनि यहाँ पहिला सानोमा बाँधमा आएको थिएँ, अनि बाँधमा पौडी खेल्दाखेरि अनि भाइले भाइले चट्टीमा देखेको होइन मलाई, हो म पनि आएको थिएँ होइन। त्यतिखेर सानो थिएन, हामी चाहिँ चट्टीमा आफ्रा हुन्छ नि त, चट्टी सर्टी पनि लगाएको थिएन नि होइन, चट्टी केही पनि लागेको थिएन, त्यत्तिकै हिँडेको हामी त्यत्तिकै। त्यो त्यही होइन, त्यो चाहिँ चार पाँच वर्ष भइसकेको छ होइन, खुसी भएको छैन। अब जेसै होइन, अब हामी त्यसै चाहिँ पान जाने, पानमा चाहिँ म पौडी खेल्दिनँ होइन, किनभने पानमा एकदम फोहोर पानी हुन्छ अरे होइन, फोहोर पानी भएपछि चाहिँ हामीले चाहिँ खेल्न चाहिँ एकदम हुन्छ नि त, मन लाग्दैन होइन। त्यहाँनिर गएर माछाहरूले मारेको छ र हामीले त्यहीनिर हेर्नुपर्ने हुन्छ। अनि अनि आज उहाँनिर फुटबल पनि छ होइन भाइ, फुटबल छ अनि फुटबल पनि यस्तो दामी भ्लग हान्नुपर्छ कि हामीले फुटबल मेरो अब गएर इटरी। सो म चाहिँ इटरी आएको छु होइन, म त्यही भएर भन्दा खुसी छु। जस्ट म चाहिँ अहिले इटरीको बान जाँदैछु, देवी बाहन हुन त होइन, हाम्रो देवी बाहन छ। सुरुमा हामी बान खेल्दैनौँ, सुरुमा बाटिका बुझ्छौँ भने मात्रै अन्त हामी बाटिका भन्ने एउटा बाटो छ, त्यहाँदेखि चाहिँ गीतहरू छ होइन। अनि मेरो फेसहरू चाहिँ कस्तो आएको छ होइन, जस्तो मलाई केही पनि थाहा छैन, जस्ट अब यस्तो भ्लग हान्ने होइन, किनभने मेरो पछाडिको क्यामरा हुन्छ नि त छैन। एकछिन बान जाने पनि क्यान्सल भयो नि त उनीहरूले गर्दा, उनीहरू चाहिँ भाइहरू चाहिँ अघि आइसकेको रहेछ। भाइले गिटार चाहिँ खतरा, भाइले गिटार चाहिँ खतरा बजाउँछ जस्तो लाग्यो। हाम्रो दोस्त उ त्यहाँनिर छ, दोस अनि त खोल देऊ न त। अरे हाम्रो पाँचजना क्यान्सल पो, अब हामी राई हामी जहाँ पनि जान सक्छौँ होइन, जहाँ पनि जान सक्छौँ हामी, हामी जहाँ पनि जान सक्छौँ, हामी जहाँ पनि जान सक्छौँ। पछाडि भाइहरू पनि ल्याउँदै रहेछ, तर हामीले साथीमा भाइ भाइ पनि केही कम छैन होइन, म पनि केही कम छैन होइन राईले भाइ, म चाहिँ के कम होइन भने यस्तो तरिकाले जस्तो भाइ अब कहाँ जाने, अब हामी कहाँ जाने होइन, गाई पनि थाहा छैन, अब यही अब किराहरू जाँदा जाने सिधा कुरा। मोटो भगर भइरहेको छु, मोटो त पारा भनेको त्यसो होइन। यहाँनिर के भएको होइन, मलाई चाहिँ केही पनि थाहा छैन, म नयाँ मान्छे भएर के भएको त भएको भन्छ, भएकै भएको खिच्छ होइन। कस्तो छ होइन, यस्तै छ होइन, पारा भनेको मलाई चाहिँ त केटी कस्तो दामी ट्र्याक ट्र्याक लाग्यो क्या, कस्तो राम्रो राम्रो हिँडेको केटीहरू। माइजू हिँड्दै हुनुहुन्छ, हाम्रो ट्राफिक माइजू